Hello students, welcome to Onboard Digital Classes. स्वागत छ सबैजनालाई यो लाइभ सेसन म निकै दिन बादमा गर्दैछु. Okay, now from now onwards लाइभ सेसन चाहिँ म WBCS को लागि गर्छु. Okay, जहाँ चाहिँ हामीले के गर्छौं त भन्दाखेरि आजदेखिको will be starting. What will be starting from today? Will be starting हाम्रो Art and Culture. Okay, paper number 2 250 marks को हुन्छ as you can see. Okay, 250 marks Art and Culture of Bengal. Okay, this is for WBCS live classes. प्रत्येक 8 बजे देखिको हुन्छ. Okay, every day त हैन, अब कति alternate days मा हुन्छ होला सायद. If it is possible then every day ल्याउने कोशिश गर्छु. Alright, अनि SPSC को चाहिँ कस्तो हुन्छ त भन्दाखेरि recorded videos हरु हुन्छ. Alright, so with this let's begin today's class. As you all know, हजुरहरु सबैलाई थाहा छ कि यो पालिदेखिको ट्रेडिसन एन्ड कल्चर अफ बेंगल सुरु गरेको छ. अनि यो सायद YouTube मा है, YouTube मा कहीँ पनि छैन होला. ओके, कुनै पनि भाषामा सायद यो छैन होला. आई एम नट टु श्योर, प्लिज गो अहेड एन्ड चेक. नेपालीमा त डेफिनेटली नै छैन. ओके, सो द्याट्स अल्सो द रिजन, किनभने यो नयाँ हो हैन, YouTube मा पनि छैन, त्यही भएर पनि यही भएर सुरु गरेको हो. ओके, यो 250 मार्क्स को जुन चाहिँ पेपर 2 छ, दैट आई विल बी कम्प्लिटिङ इन YouTube फ्री अफ कस्ट मा टु एभ्रीवन. ओके, हाम्रो जति पनि नानीहरु छन्, दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ है, जो जसो प्रिपरेसन गर्नु हुँदैछ, ओके, उहाँहरुको लागि हेल्पफुल होस् भनेर चाहिँ आई एम स्टार्टिङ दिस सिरिज. आई होप यु गिभ अ लाइक, कमेन्ट एन्ड सब्स्क्राइब. अलराइट, सो लेट्स बिगिन द क्लास. एज यु नो, कुनै पनि सब्जेक्ट सुरु गर्नुभन्दा अगाडि what is very important thing to do? सबभन्दा इम्पोर्टेन्ट थिङ के हो भन्दाखेरि सिलेबस जान्नु हो. ओके, सिलेबस नजानिकन स्टार्ट गर्नु इज नट भेरी गुड हैन र. त्यही भएर सिलेबस जान्नु चाहिँ बहुतै इम्पोर्टेन्ट छ, जान्नु पर्छ. अलराइट, सो लेट्स नो द सिलेबस फर्स्ट एन्ड देन विल बी डुइङ. आज हामीले के गर्छौं त भन्दाखेरि बेंगल स्कुल अफ आर्ट. ओके, ट्रेडिसन अफ कल्चर मा 4टा भाग गरेको छ. ओके, फर्स्ट भागमा के छ, कल्चर एस्पेक्ट्स अफ बेंगल छ, कल्चरल एस्पेक्ट्स. सेकेन्ड पार्ट 2 मा आर्ट फर्म्स इन्क्लुडिङ फोक आर्ट एन्ड म्युजिक अफ बेंगल छ. ओके, थर्ड मा लिटरेचर अफ बेंगल छ, अनि फोर्थ मा छ आर्किटेक्चरल हेरिटेज अफ बेंगल. ओके, सबै पार्ट को भिन्दै मार्क्स छ. एज यु क्यान सी हियर, फर्स्ट पार्ट को कल्चरल एस्पेक्ट्स अफ बेंगल को 60 मार्क्स छ भने आर्ट फर्म्स को 60 मार्क्स छ. ओके, लिटरेचर को 70 मार्क्स छ, अनि त्यसैगरी आर्किटेक्चर को 60 मार्क्स छ. सो टोटल कति मार्क्स को भयो त भन्दाखेरि 250 मार्क्स को भयो. ओके, एन्ड सिन्स दिस इज अ न्यू पेपर, वी विल बी सल्भिङ दिस. बिस्तारै गर्छौं, हतार हैन, केही कुराको नि हतार छैन हैन. सो यहाँ हाम्रो सब सेक्सन यो पार्टमा त डिभाइड गरेको छ. सो सबै पार्टको पनि के छ त भन्दाखेरि सब सेक्सन छ. जस्तै कल्चरल एस्पेक्ट्स अफ बेंगल को सब सेक्सन 1 बेंगल स्कुल अफ आर्ट, र आजको क्लास पनि हाम्रो यही गर्छौं. ओके, सो प्रत्येक क्लासमा एउटा सेक्सन कभर गर्छौं. जस्तै इफ वी कभर टुडे बेंगल स्कुल अफ आर्ट एन्ड नेसनलिजम यदि हामीले कभर गर्यौं भने हैन, भोलि या त पर्सि जहिले पनि म लाइभमा आउँछु फर WBCS. आई विल बी कभरिङ पेन्टिङ्स एन्ड स्कल्पचर्स. ओके, जुन चाहिँ सिलेबसमा देख्छु. त्यसको बाद जात्रा आई विल कम्प्लिट, अनि थिएटर, अनि सिनेमा, अनि त्यसैगरी गङ्गासागर मेला. ओके, अनि मुभिङ अहेड फोक, म्युजिकल, स्पिरिचुअल सङ्ग्स, डान्स, ओके, म्युजिकल इन्स्ट्रुमेन्ट्स, यो सबै हामीहरू कभर गर्दै जान्छौँ. अलराइट, सो इट्स भेरी इम्पोर्टेन्ट द्याट यु नो द सिलेबस. तपाईँले सिलेबस पनि यु क्यान चेक फ्रम WBPSC अफिसियल साइटबाट. अलराइट, सो हामीहरू त डेफिनेटली नै गर्छौँ. सो र आज चाहिँ के गर्ने त हो भन्दाखेरि बेंगल स्कुल अफ आर्ट एन्ड नेसनलिजम यो टपिक हो आज हाम्रो. ओके, आई एम नट गोइङ टु टेक मच टाइम बिकज हामीले त सिन्स विल बी कभरिङ एन्टायर थिङ. सो एभ्री डे सिलेबसमा हामीहरू डिस्कस गर्छौँ. जस्तै आजको सिलेबस के हो, आर्ट एन्ड नेसनलिजम, बेंगल स्कुल अफ आर्ट एन्ड नेसनलिजम. द्याट्स इट. त्यो नोटिफिकेसनमा पनि यति देख्छ, सिलेबसमा पनि यति मात्रै दिएको छ. अलराइट, सो लेट्स मुभ अहेड. यो सबै हामीहरू गर्छौँ है. जस्तै इफ आई एम टिचिङ अबाउट या त टेकिङ लेक्चर अबाउट पेन्टिङ्स एन्ड स्कल्पचर, त्यति बेला हामीहरू यो सबै अभिनय नाट्यको यो सबैको बारेमा डिस्कस गर्नेछौँ. ओके, स्टेप वाइज गरौँ सो द्याट इजियर होस् हामीलाई. ओके, मुभिङ अहेड. यो सबै सिलेबसकै पार्ट हो. ओके, लेट्स डिस्कस बेंगल स्कुल अफ आर्ट एन्ड नेसनलिजम. अब हेर्नुहोस् ल,
आर्ट मात्रै त हुन सक्थ्यो हैन र के लाग्छ हजुरहरुलाई आर्ट मात्रै हुन सक्थ्यो कि सक्दैन तर यहाँ नेशनलिज्म पनि छ करेक्ट नेशनलिज्म किन इन्क्लुड गर्यो के जरुरत थियो त आर्ट मात्रै हुँदा भइहाल्यो त करेक्ट वाइ नेशनलिज्म वाज इन्क्लुडेड या त त्यहाँ आर्ट एन्ड नेशनलिज्म किन लेखियो किन आर्ट मात्रै लेखिएन सिन्स यो आर्ट एन्ड कल्चरको पार्ट हो कल्चर एन्ड नेशनलिज्म किन लेखिन्छ या त आर्ट एन्ड नेशनलिज्म चाहिँ किन लेखिन्छ बहुतै एभिडेन्ट क्वेसन बनिनु सक्छ नि है सो फ्रम दिस मोमेन्ट अनवर्ड्स you will be starting your mains preparation as far as paper 2 of art and culture is concerned. Okay, suppose question आए अरे के question आए भन्दाखेरि why nationalism in context of art why is this particular word nationalism is mentioned in context of art हामीले आर्ट पढ्दैछौं तर सिलेबसमा नेशनलिज्म किन छ ओके अर्को what does art have to do with nationalism यो एउटा क्वेशन बनिनु सक्छ 15 मार्क्स को या त 25 मार्क्स को 20 मार्क्स को डिपेन्डिङ अपन द नेचर या त स्ट्रक्चर अफ द क्वेशन्स ओके 15 मा कसरी लेख्ने त किन चाहिँ हो त्यसको बारेमा पहिला जान्नु पर्छ पृष्ठभूमि राख्नु पर्छ बेसिक्स दिस इज व्हाट यो एउटा बेस हो ओके आर्ट एन्ड कल्चर को बेस हो नेशनलिज्म हुनुपर्ने जरुरत किन छ ओके एन्ड वन्स वी अन्डरस्ट्यान्ड दिस इट्स इजियर फर अस टु अन्डरस्ट्यान्ड कि यो सिलेबसको महत्व बुझिन सकिन्छ ओके यदि यो हामीले यो पढ्दै किन छौं त ओके एउटा सेक्टर स्टुडेन्ट छन् जसले चाहिँ पढ्दैछन् व्हाई बिकज दे वान्ट टु पास इनफ्याक्ट 90% अफ द स्टुडेन्ट्स आर वाचिङ दिस भिडियो और इनफ्याक्ट विल वाच बादमा है बिकज मेनी स्टुडेन्ट्स मे नट नो कि आज लाइभ हुँदैछ भनेर हैन सो दोज स्टुडेन्ट्स हु आर गोइङ टु वाच लेटर अन they'll be realizing okay 90% of the students उनीहरुले के गर्छन् भन्दाखेरि एक्जाम पास गर्नको लागि गर्छन् तर they may be some students जसले genuine interest छ पढ्नको लागि हैन आर्ट एन्ड कल्चर जान्नको लागि ओके सो उनीहरुको क्युरियोसिटी पनि हुन्छ अनि एक्जाम पास गर्नको लागि पनि पढ्नु त पर्यो हैन नपढे त हुँदैन ओके सो why nationalism in context of art let's discuss that okay art is not just about aesthetics हो त एस्थेटिक्स मात्रै हो त आर्ट हैन जस्ट केही प्रेरणा त चाहियो नि त जो पनि आई एम नट अ भेरी गुड आर्टिस्ट ओके आई ड्र हरिबल जति पनि मेरो ड्राइङ्सहरु छ पुरै बेसी हरिबल छ ओके आई एम नट अ भेरी गुड आर्टिस्ट माइसेल्फ बट आई क्यान सिङ अ सङ द्याट्स डिफरेन्ट यु नो त्यो इन द्याट कन्टेक्स्ट द्याट इज भेरी मच डिफरेन्ट हैन सिङ्गिङ अ सङ द्याट इज डिफरेन्ट बट आई क्यानट डान्स सो सबैजना मान्छेले एउटा आर्ट त लिएरै आएको हुन्छ हैन र तर त्यो मात्रै एस्थेटिक्स हो त आर्ट एस्थेटिक्स मात्रै हो त भन्दाखेरि होइन हैन आर्ट एस्थेटिक्स मात्रै हैन इनफ्याक्ट के हो त आर्ट भन्दाखेरि इट इज अल्सो कल्चरल एक्सप्रेसन ओके जस्तै सपोज एउटा उसकै एक्जाम्पल लियौं सिंगिङकै ओके बिकज आई एसोसिएटेड माइसेल्फ मोर करेक्टली या त मोर नाइसली टुवर्ड्स सिंगिङ यदि कुनै दिन म स्याड छु भने मलाई स्याड सङ्ग्स नै प्रिफर गर्छु नि त हैन यदि चाहिँ म मोटिभेटेड छु भने त्यस्तै खालको सङ्ग्सहरु सुन्छु या त गाउँछु ह्याप्पी छ भने त्यस्तै खालको सो व्हाट आर वी डुइङ बेसिकली वी आर एक्सप्रेसिङ आवरसेल्व्स आरन्ट वी पेन्टिङ गर्दा पनि त्यही हो ओके पेन्टिङ गर्दा पनि डिपेन्डिङ अपन द पर्टिकुलर सिचुएसन एक्सप्रेस गर्ने ओके ड्युरिङ अ colonial period nationalism was not only political but also cultural colonialism को पिरियड मा जतिखेर को थियो त भन्दाखेरि ब्रिटिशर्सहरुले हामीलाई दबाएर राखेको थिए हैन त त्यति बेला के हुँदै थियो त भन्दाखेरि हाम्रो जुन चाहिँ एक्सप्रेसन थियो त्यो कस्तो मात्रै थियो भन्दाखेरि त्यो कस्तो मात्रै थिएन त भन्दाखेरि एस्थेटिक्स मा मात्रै सीमित थिएन पोलिटिकल पनि थियो एज वेल एज कल्चरल पनि थियो ओके नेशनलिज्म चाहिँ कस्तो थियो पोलिटिकल पनि थियो अनि कल्चरल पनि थियो पोलिटिक्स सँग त हामीले डेफिनेटली नै लड्दै थियौं अगेन्स्ट द ब्रिटिशर्स बट हाम्रो रेनेसाँ एक प्रकारको के हुँदै थियो भन्दाखेरि रेनेसाँ पनि हुँदै थियो हैन र हैन Indians wanted to ascertain their own identity against British domination भारतीयले आफ्नो त्यति बेला के आफ्नो because some of the Indians were educated right some of the Indians refused
to come under the suppression of the British. अनि त्यस्तो गर्दाखेरि के गर्दै थियो त भन्दाखेरि we are basically हामीले content देखाउँदै थियौं against the Britishers, against the policies of the Britishers. Art became the medium of resistance and revival of Indian traditions. हेर्नुस् सबैजना मान्छेहरु त जंगमा जानु सक्दैन नि त, कि सक्छ? सबैजना एकदम मोटिभेटेड भगत सिंह सुखदेवहरु जस्तो त हुन सक्दैन, करेक्ट? कतिजना मान्छेहरु चाहिँ के को सहारा लिए त भन्दाखेरि आर्ट को सहारा लिए. इनफ्याक्ट अहिले पनि त सटाइरिकल है पोलिटिकल सटाइरिकल कार्टुनिस्टहरुले गर्छन् एक्सप्रेसन, आफ्नो फर्म अफ एक्सप्रेसन थ्रु दैट कार्टुन दिन्छन् हैन. बिन्दा बिन्दै पत्रिकामा पनि देख्न सकिन्छ. सटाइरिकल वेमा पोलिटिकल डिसिजन्सलाई के गरिरहेको हुन्छ भन्दाखेरि कटाक्ष गरिरहेको हुन्छ, राइट? सटाइरिकल वेमा भनिरहेको हुन्छ थ्रु दैट व्हाट कार्टुन गरिरहेको हुन्छ त. सो यो पनि के हो त फर्म अफ एक्सप्रेसन हो. ओके, हाउ यु फिल योरसेल्फ. सबैजना बन्दुक बोकेरै जानुपर्छ भन्ने छैन, हैन र? ओके, नाउ colonial domination in culture. किन चाहिँ नेशनलिज्म आउनु पर्ने जरुरत थियो त भन्दाखेरि बिकज देयर वाज colonial domination in culture. कल्चरमा पनि colonial को डोमिनेसन थियो. कसरी थियो त भन्दाखेरि ब्रिटिशर्सले इन्ट्रोड्युस गरेको थियो के युरोपियन एकाडेमिक आर्ट, जस्तै ओइल पेन्टिङ्सहरु भयो हैन. युरोपियन्सले हामी त कस्तो ट्रेडिसनल मेथड्स फलो गर्ने मान्छेहरु थियौं पहिलादेखिकै. ओइल पेन्टिङ्स त यो के हो भन्दाखेरि फ्याक्ट्रीमा बन्नेको नयाँ नयाँ चीजहरु हो हैन. तर हामीले चाहिँ के भन्दाखेरि इन्डियन्सले के गर्थ्यौ, हाम्रो ट्रेडिसनल मेथड्सहरु अप्लाई गर्थ्यौं. तर ब्रिटिशर्सहरूले चाहिँ त्यो जुन चाहिँ आर्ट पेन्टिङ्सहरु छ नि त्यो चाहिँ इन्डियन्सकोमा थोप्दै थिए. दैट मिन्स यस्तो एउटा एक्जाम्पल सिनेरियो बुझौं कि भोलिको दिनमा जस्तै हामी नेपाली स्पिकिङ कम्युनिटी हो हैन. कोही मान्छेले आयो भने बोल्दिनको नेपाली नबोला, अर्कै ल्याङ्ग्वेज बोला. ओके, आई एम नट गोइङ टु बी पोलिटिकल हियर. अर्कै ल्याङ्ग्वेज बोला भन्यो भने हामीलाई त डेफिनेटली नै अलिकति पुशब्याक आउँछ नि त हाम्रोबाट. इट इज एभिडेन्ट, राइट? पुशब्याक आउनु हो. त्यस्तै भइरहेको छ पेन्टिङको दुनियाँमा पनि. कोही मान्छेहरूले एउटा सर्टन मेथडले पेन्टिङ गर्दैछ. ओके, नाउ कोलोनियल रुल अन्तर्गत उनीहरूले के गरे भन्दाखेरि ओइल पेन्टिङ्सहरु बाहिरबाट एक्सपोर्ट गरे या त इम्पोर्ट गरेर उनीहरूलाई थोपिए. इट्स नट गोइङ टु बी एक्सेप्टेड, राइट? ओके, रियलिज्म पर्सपेक्टिभ इन इन्डिया थ्रु इन्स्टिट्युसन्स लाइक कलकत्ता आर्ट स्कुल. कस्तो खालको इन्स्टिट्युसन्स द्वारा? कलकत्ता आर्ट स्कुल. ओके, दिस इज अफन अन्डरमाइन्ड एज इन्डिजिनियस स्टाइल्स. इन्डिजिनियस स्टाइल्सलाई के गर्थ्यो त भन्दाखेरि अन्डरमाइन गर्थ्यो. के को सहारा लिएको थियो उनीहरूले? कलकत्ता स्कुल अफ आर्ट को सहारा लिएको थियो. कसले? ब्रिटिशर्सहरूले. थ्रु कलकत्ता स्कुल अफ आर्ट उनीहरूले के गर्दै थियो त भन्दाखेरि भारतको इन्डिजिनियस वेलाई के गर्दै थियो? नेग्लेक्ट या त नेगेट गर्ने कोसिस गर्दै थियो. ओके, नाउ कल्चरल नेसनलिज्म. Indian artists and intellectuals felt the need to create an art form that was distinctively Indian, rooted in Indian traditions, myth, spirituality and aesthetics rather than Western imitations. अब एउटा चेतना जाग्दै थियो हैन त. कसकोमा चेतना जाग्दै थियो त भन्दाखेरि जो पनि मान्छेहरु इन्डियन छ, हाम्रो इन्डियाको आफ्नो आइडेन्टिटी बचाउनु पर्छ भनेर चाहिँ. ओके, कल्चरल नेसनलिज्म पनि जाग्दै थियो. त्यसमा चाहिँ डिस्टिंक्टिभली इन्डियन. ओके, इन्डियन मान्छे या त भारतीय मान्छेले जसरी डिस्टिंक्ट हुन्छ अरु जस्तै हुनु भएन हामीहरु. वी डोन्ट वान्ट टु बी लाइक अदर्स, वी हैव आवर ओन आइडेन्टिटी. त्यस्तो खालको फिलिङ. रुटेड इन इन्डियन ट्रेडिशन्स. भारतको सभ्यता, भारतको ट्रेडिशन्स ब्रिटिशर्सहरु भन्दाखेरि डिफरेन्ट छ हैन र. सो हाम्रो पेन्टिङ्सले पनि त्यही देखाउनु पर्यो नि हैन. द पेन्टिङ्स दैट वी आर ड्राइङ that should also be seen as the painting which has been drawn by an Indian rather a painting which has been drawn by a foreign person. एउटै सिचुएसन छ, एउटै सिचुएसनले इन्डियन मान्छेले त्यो सिचुएसनलाई भिन्दै हेर्न सक्छ, भिन्दै पर्सपेक्टिभमा हेर्न सक्छ, भिन्दै नजरियामा हेर्न सक्छ. त्यही कुरा ब्रिटिशर्सहरूले या त वेस्टर्न माइन्डसेट भएको मान्छेले त्यही कुरालाई भिन्दै हेर्न सक्छ, सक्दैन र, राइट? सो दिस इज भेरी इम्पोर्टेन्ट, राइट? रुटेड इन इन्डियन ट्रेडिसन्स, इन्डियन कल्चर, मिथ्स, स्पिरिट. अब हाम्रोमा त मिथ्स पनि त छ, कतिवटा मिथ पनि हामी फलो, whether we like it or not, whether you are सबैजनाले त्यही एउटा कुरा मिथ फलो गर्नुपर्छ भन्ने छैन हैन. हाम्रोमा चाहिँ के छ भन्दाखेरि विविधता छ नि त, डाइभर्सिटी छ, करेक्ट? we basically what do? We celebrate the diversity in India, right? Okay, spirituality, we are very much bound by spirituality, whether you are an atheist या त theist,
डजन्ट म्याटर है, वेदर यु बिलिभ इन गड अर नट, बट समहाउ अर दि अदर भारतमा बसिसकेपछि मान्छे कसै न कसै कति न कति अलिकति भए पनि स्पिरिचुअल हुन्छ। ओके, एन्ड एस्थेटिक्स रादर देन वेस्टर्न इमिटेसन, वेस्टर्नलाई इमिटेट गर्नु मात्रै होइन। अलराइट, हाम्रो एज एन आर्ट एज आइडेन्टिटी पनि इट प्लेड अ भेरी भेरी इम्पोर्टेन्ट रोल। त्यही भएर पनि नेसनलिजम जाग्दैछ एज एन आइडेन्टिटी। बाई रिभाइभिङ थिम्स फ्रम इन्डियन एपिक्स, महाभारत रामायणबाट चाहिँ हामीले के गर्दै थियौँ, इन्सपिरेसन लिँदै थियौँ। ओके, एपिक्स, मिनिएचर्स, अजन्ता पेन्टिङ्सहरूबाट, इन्डिजिनियस टेक्निक्सहरूबाट, ओके, हाम्रो भारतमा डेभलप गरेको इन्डिजिनियस टेक्निक्सहरूबाट पनि हामीले के गर्दै थियौँ भन्दाखेरि इन्सपिरेसन लिँदै थियौँ। ओके, आर्टिस्ट सट टु एक्सप्रेस इन्डियाज कल्चरल प्राइड एन्ड नेसनल कन्सियसनेस। त्यसले गर्दा चाहिँ आर्टिस्टहरूले चाहिँ के गर्दैछ त भन्दाखेरि भारतको कन्सियसनेसलाई जगाउने काम गर्दैछ। ओके, सफ्ट रेजिस्टेन्स, रेजिस्टेन्स पनि इट अल्सो एक्ट एज अ रेजिस्टेन्स नो अगेन्स्ट द ब्रिटिसेस, अगेन्स्ट द ब्रिटिश कोलोनियल माइन्डसेट, अगेन्स्ट द ब्रिटिश कोलोनाइजर्स, हैन र? सिन्स डाइरेक्ट पोलिटिकल रेजिस्टेन्स वाज रेस्ट्रिक्टेड, राइट, बिकज एभ्रीबडी कुड नट गो, सबैमा गन भाइलेन्स गर्नु सक्दैन थियो। ओके, आर्ट, लिटरेचर एन्ड कल्चर बिकेम सटल टुल टु अवेकन पेट्रियोटिजम एन्ड सेल्फ रेस्पेक्ट अमङ पिपल। दिस वाज अ वाट, दिस वाज युज एज अ सटल टुल। जस्तै अहिले भारतमा, भारत बेसिकली इज सिन एज अ सफ्ट पावर नेसन। यु अन्डरस्ट्यान्ड द मिनिङ अफ सफ्ट पावर? सफ्ट पावर भनेको भारतको पोलिसी केमा, जस्तै फरेन पोलिसी केमा चाहिँ घुम्थ्यो त भन्दाखेरि योगा है, अनि बलिउड, द्याट्स इट, योगा अनि बलिउड, अनि मान्छेले जानिहाले पनि ताजमहल जान्दा थियो भारतको बिचमा। नाउ अहिले यसो विचार गर्दाखेरि भारत हेज बिकम लिटिल बिट प्रोएक्टिभ। अहिले भारतमा त्यति बेसी सफ्ट डिप्लोमेसी भन्दा पनि हार्ड डिप्लोमेसी चल्छ। वी नो वाट्स गोइङ अन बिट्विन युनाइटेड स्टेट्स अफ अमेरिका एन्ड भारत, स्पेसली विथ रेस्पेक्ट टु ट्रेड डिल, राइट? वी डोन्ट केयर अबाउट वाट द युनाइटेड स्टेट्स अफ इन्डिया थिङ्क अबाउट भारत, करेक्ट? वी आर डुइङ अ ट्रेड डिल in our own terms and conditions with the countries that are favorable to us, like we did FTA with कुन चाहिँ country भन्दाखेरि we did with Australia, we did with UAE, हैन? हाम्रोमा EFTA नेसन्सहरुमा पनि गरेको छौं। युरोपियन नेसन्समा हुन आँटेको छ। इनफ्याक्ट नेगोसिएशन्स इज गोइङ अन, ओमानसँग नेगोसिएशन्स इज गोइङ अन। ओके, सो हामी चाहिँ आफ्नो टर्म्स एन्ड कन्डिसन्समा चाहिँ के गर्दैछौँ, FTA गर्दैछौँ। दिस वाज वाट, this was our diplomacy, hard diplomacy, that we don't budge as far as national interest is concerned. Alright, so त्यो छ अहिले। तर पहिला कस्तो थियो, सफ्ट डिप्लोमेसी हो। त्यसै गरी रेजिस्टेन्स देखाउने पनि एउटा एउटा तरिका हुन्छ, हैन? सबैजना एकदम हार्डकोर मिलिट्री हुनुपर्ने भन्ने जरुरत छैन अगेन्स्ट द ब्रिटिशर्स। आफ्नो रेजिस्टेन्स, आफ्नो आफूले मन नपरेको कुरा हामीले अर्कै वेमा पनि के गर्न सक्छौँ, उजागर गर्न सक्छौँ, करेक्ट? Thus, art became linked with nationalism because it was seen as the way to reclaim cultural sovereignty. त्यही भएर चाहिँ art, as we are at, basically art was seen as what? As a nationalism. Why was art seen as a nationalism भन्दाखेरि त्यसले चाहिँ एउटा कल्चरल सोभरेनिटीलाई पनि के गर्दैछ, दर्शाउँदैछ। And to assert the Indian identity against colonial cultural dominance, अनि भारतको है, भारतको आइडेन्टिटीलाई पनि बचाउने एज फार एज कल्चरल डोमिनेन्स इज कन्सर्न, त्यसलाई पनि नेगेट गर्ने काम गर्दैछ। ओके, द्याट्स द रिजन वाइ नेसनलिजम वाज एसोसिएटेड विथ आर्ट। आर्टले त्यसरी एउटा इम्पोर्टेन्ट रोल प्ले गर्यो टु बिल्ड द नेसनलिजम अमङ द इन्डियन्स बाई रिभाइभिङ आवर ओन प्राइड एन्ड कल्चर अगेन्स्ट हुम, अगेन्स्ट द कोलोनाइजर्स, अगेन्स्ट द माइन्डसेट अफ द कोलोनाइजर पिपल। ओके, भेरी भेरी इम्पोर्टेन्ट। सो त्यही भएर you can write this answer in your mains exam, यो क्वेसन आयो भने। ओके, वाइ नेसनलिजम भन्दाखेरि बुझ्नु भयो, राइट? नाउ लेट्स मुभ अहेड। हिस्ट्री अफ बेङ्गल स्कुल अफ आर्ट। अब बेङ्गल स्कुल अफ आर्टको हिस्ट्री पढ्नेछौँ। ब्याकग्राउन्ड के छ त भन्दाखेरि इट वाज बेसिकली स्टार्टेड इन द लेट 19th सेन्चुरी अनि अर्लियर 20th सेन्चुरीमा सुरु भएको। ओके, कहिले सुरु भएको भन्दाखेरि ड्युरिङ कोलोनियल इन्डिया, त्यति बेला ब्रिटिस राज थियो भारतमा। ओके, art institutions like government art school Calcutta introduced western academic art styles। त्यति बेला के गरेको थियो, अघि हामीले पढेको थियौँ हैन? थ्रु दिस क्यालकाटा गभर्नमेन्ट आर्ट स्कुल क्यालकाटामा जुन चाहिँ थियो त्यसले इन्ट्रोड्युस के गर्यो भन्दाखेरि वेस्टर्न एकाडेमिक आर्ट स्टाइल्स इन्ट्रोड्युस गर्यो। त्यसको विरुद्धमा हैन यो बेङ्गल स्कुल अफ आर्ट के भयो, आयो। ओके,
बेंगल स्कुल अफ आर्ट किन आएको भन्दाखेरि वेस्टर्न एकाडेमिक आर्ट स्टाइल्सहरू आउँदै थियो बेसिकली इन्ट्रोड्युस्ड इन वेट गभर्नमेन्ट आर्ट स्कुलमा अनि त्योद्वारा चाहिँ ओइल पेन्टिङ्सहरू रियलिजम पर्सपेक्टिभहरू भारतमा ल्याउँदै थियो त्यसको विरुद्धमा बेंगल स्कुल अफ आर्ट आउँछ अलराइट मेनी इन्डियन्स फेल्ट द्याट दिस सप्रेस ट्रेडिसनल इन्डियन आर्टिस्टिक आइडेन्टिटी भारतीयहरूलाई लाग्यो कि आफ्नो आइडेन्टिटी यसले के गर्दैछ त भन्दाखेरि बेसिकली जाँदैछ आफ्नो आइडेन्टिटी खोज्दैछौँ हामीले आफ्नो आइडेन्टिटी के गर्दैछ mere बेसिकली वी आर हाम्रो जुन चाहिँ आइडेन्टिटी थियो जुन चाहिँ हामीले चिनिन्थ्यो कि यो चाहिँ भारतीयको हो त्यो चाहिँ बेसिकली के हुँदै थियो त भन्दाखेरि हाम्रोबाट दूर जाँदै थियो टाढो जाँदै थियो बिकज अफ द इन्ट्रोडक्सन अफ oil paintings okay now the Swadeshi movement 1905 gave a strong push to cultural nationalism art was seen as a weapon of a national part त्यति बेला स्वदेशी मुभमेन्ट चल्दै थियो हैन भारतमा स्वदेशी मुभमेन्ट चल्दै थियो हामीले अलरेडी गरिसकेको थियौं कहिले हैन WBCS मा गरेको हैन त्यो SPSC मा ओके भारतमा के भन्दै थियो 1905 मा स्वदेशी मुभमेन्ट चल्दै थियो त्यसले पनि के गर्यो त भन्दाखेरि यो कल्चरल मुभमेन्ट चाहिँ त्यसलाई पुश गर्ने एलिभेट गर्ने ओके बहुत के गर्यो हेल्प गर्यो अलराइट द West Bengal School of Art emerged as a revivalist movement in art कस्तो खालको मुभमेन्ट हेरे रिभाइभलिस्ट you supposed to write this type of words okay very important यस्तो खालको वर्ड लेख्नु भयो भने एक्जामिनरको पोइन्ट अफ भ्यूमा पनि के हुन्छ त भन्दाखेरि तपाईको इमेज राम्रो जान्छ रिभाइभलिस्ट मुभमेन्ट कस्तो खालको मुभमेन्ट हेरे रिभाइभल गर्दै गरेको त्यो मुभमेन्ट के हुँदैछ रिभाइभल हुँदैछ rejecting Western styles and reviving Indian traditions, mythology and spirituality. Okay, moving ahead to founding and growth. कसले फाउन्ड गरेको थियो अनि ग्रोथ कसरी भयो यसको यो मान्छेको नाम आउन सक्छ MCQs मा यदि आयो भने ओके प्रिलिम्स मा पनि यदि आर्ट एन्ड कल्चर को क्वेशन्सहरु आयो भने विल बी कभरिङ इट थ्रु दिस नोट्स इटसेल्फ ओके यो त मेन्स को लागि त गरे फर्स्ट मा हैन प्रिलिम्स मा पनि यहाँबाट नोट्स आयो भने यहाँबाट क्वेशन्स आयो भने यो यहीबाट आउन सक्छ जस्तै कसले गरेको थियो त भन्दाखेरि अर्नेस्ट बाइनफिल्ड ह्यावेल उ चाहिँ को थियो ब्रिटिश प्रिन्सिपल अफ क्यालकाटा आर्ट स्कुल थियो उ चाहिँ को थियो अरे क्यालकाटा आर्ट स्कुलको ब्रिटिशको प्रिन्सिपल थियो उसले चाहिँ के गर्यो त भन्दाखेरि इन्करेज गरेको थियो ही बेसिकली इन्करेज स्टुडेन्ट्स टु स्टडी अजन्ता मुरल्स अजन्तामा जुन चाहिँ मुरल पेन्टिङ्सहरू छ त्यसलाई स्टडी गर्नु वाइ बिकज त्यो चाहिँ के हो त भन्दाखेरि इन्डिजिनियस हो भारतको आफ्नो हो ओके कहीँबाट हामीले प्यारासुट गरेर लिएर आएको होइन ओके अनि मुगल मिनिएचर्स राजकोट पेन्टिङ्स यिनीहरू चाहिँ के हो त भन्दाखेरि भारतको आफ्नो हो यसलाई हेरेर यसलाई सिकेर इन्सपिरेसन लिएर आफ्नै ड्र गर्नु भनेर चाहिँ प्रेरणा या त प्रोत्साहन दिने मान्छेको नाम के हो अर्नेस्ट बाइनफिल्ड ह्यावेल हो ओके what did he do? He promoted Indianness in art instead of copying European realism. European realism लाई कपी गर्नु ब्लाइन्डली कपी गर्नु भन्दाखेरि बेस्ट चाहिँ उले के गर्यो त भन्दाखेरि what did he do? He basically promoted Indianness भारतको आफ्नो okay very important please do keep this in mind अब very important personality by the name Abindranath Tagore Abanindranath Tagore okay को हुनुहुन्थ्यो उहाँ नेफ्यू हुनुहुन्थ्यो रविन्द्रनाथ टेगोर जीको नेफ्यू ओके consider the founder he is known as Abanindranath Tagore is known as the founder of Bengal School of Art okay another MCQ question who was the founder of Bengal School of Art भनेर क्वेशन आयो भने तपाईहरुको आन्सर हुन्छ अबनिन्द्रनाथ टेगोर okay blended Indian tradition styles with modern sensibilities उसले के गर्यो त भन्दाखेरि भारतको इन्डियन ट्रेडिशनल स्टाइल्स लाई ब्लेन्ड गर्यो विथ modern sensibilities लाई ब्लेन्ड गर्ने काम ओके he did not only take the जुन चाहिँ इन्डियननेस थियो स्पिरिचुअलिटी थियो जुन चाहिँ पहिलाको हाम्रो ट्रेडिशनल अप्रोच थियो ट्रेडिशनल मेथड्स थियो त्यसलाई मात्रै लिएन उसले के गर्यो ब्लेन्ड गर्यो विथ मोडर्न सेन्सिबिलिटीज ओके हिज पेन्टिङ भारत माता became the nationalist icon as you can see here this was the painting of Bharat Mata okay Bharat Mata को पेन्टिङ को बारेमा पनि क्वेशन्स आउन सक्छ त्यसको स्लाइड पनि लिएर आएको छु and by the way this notes okay these notes will be given to the paid student batches only now paid student को जुन चाहिँ ब्याच छ त्यो सुरु हुँदैछ इनफ्याक्ट भएको छैन ओके म यो 1 मन्थ को जुन चाहिँ क्राश कोर्स चल्दैछ पेड ब्याचेस को त्यसलाई त म दिइहाल्छु उनीहरुलाई त तर
अर्को महिनादेखिको अगेन आई एम स्टार्टिङ वान मोर ब्याच, त्यो चाहिँ 1 इयरको लागि हो। द्याट मिन्स कतिजना स्टुडेन्ट्सहरूकोमा के क्वेरिज थियो भन्दाखेरि 1 मन्थमा त सफिसियन्ट हुँदैन, राइटली सो राइट, 1 मन्थमा कति पो परिहाल्छौँ त हामी होइन। सो 1 इयरको ब्याच पनि म सुरु गर्दैछु यसै गरी, ओके यसै गरी पढाइन्छ। अन्तखेरि तपाईँहरूकोमा प्रपर नोट्स पनि जान्छ, इभ्यालुएसन पनि हुन्छ, तपाईँहरूकोमा MCQs पनि जान्छ, ओके स्टार्टिङ फ्रम द नेक्स्ट मन्थ। इफ यु वान्ट, इफ यु हेभ एनी क्वेरिज रिगार्डिङ द्याट यु क्यान DM मी, मुनिपट्टि जुन चाहिँ नम्बर देख्नु हुँदैछ त्यो नम्बरमा पनि तपाईँहरूले सपोर्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ रिगार्डिङ द ब्याच, ओके। त्यो 1 इयरको ब्याच हुन्छ एट अ भेरी भेरी मिनिमल कस्ट, हो ल। 1 इयरको कम्प्लिट फुल ब्याच फर WBCS स्टार्टिङ फ्रम सेप्टेम्बर, अनि त्यही नै हामीले नोट्स पनि दिने गर्छौँ, ओके। नाउ विथ द्याट लेट्स मुभ अहेड। एज यु क्यान सी दिस इज वाट भारत माताको पोर्ट्रेट, जसले कसले बनाउनु भएको थियो, अवनिन्द्रनाथ टेगोरजीले बनाउनु भएको थियो, ओके। नाउ यसबाट पनि MCQs बनिनु सक्छ, भेरी इम्पोर्टेन्ट, ओके। जस्तै यहाँ हेर्नुहोस्, भारत माता पेन्टिङ लोकेसन, यो अहिले कहाँ लोकेसन छ भारत माता पेन्टिङको, अहिले कहाँ छ त भन्दाखेरि भिक्टोरिया मेमोरियल कलकत्ताको भिक्टोरिया मेमोरियलमा छ, ओके। यसको डेट कहिले बनाएको त यो भन्दाखेरि 1905 मा, ओके 1905 मा बनाएको हो यो। नाउ दिस आर्ट रिफ्लेक्ट्स द युज अफ जापानिज वास स्टाइल टेक्निकको बारेमा पनि सोध्नु सक्छ कि कुन चाहिँ टेक्निकले, हेर्नुहोस् इन्डियननेस भनेको छ नि, अब जापानिज त इन्डियन होइन सोच्नु होला, तर यसमा चाहिँ के भनेको छ, अघि मैले भनेको थिएँ नि, जस्तै उसले भारतको त लियो ठिक छ, भारतको आफ्नो के लियो, आफ्नो पहिचान त लियो, तर एट द सेम टाइम मोडर्निज्म पनि उसले हालेको छ, कसले, अवनिन्द्रनाथ टेगोरजीले। इनफ्याक्ट हि डिड नट इटसेल्फ कपी, ओके, सिम्पली कपी गर्नु भएन, उहाँले टेक्निक लिनु भएन। जापान इज नट बेसिकली वेस्ट, भले डेभलपमेन्टको हिसाबमा हेर्नु पर्दाखेरि जापानलाई वेस्टमा कन्सिडर गर्न सकिन्छ, तर जियोग्राफिकल पोइन्ट अफ भ्यूमा जापान इज स्टिल इन द सदर्न पार्ट, राइट, स्पेसली इन द हाम्रो कुन चाहिँ पार्ट भन्दाखेरि ग्लोबल साउथमै पर्छ होइन, वेस्टमा पर्दैन नि, ओके, इस्टमै पर्छ बेसिकली, ओके जापानिज। सो कुन चाहिँ टेक्निक अरे, जापानिज वास स्टाइल टेक्निक, ओके, विथ चाइनिज इङ्क पेन्टिङ। द्याट मिन्स हामीले इस्टर्न वे नै अडप्ट गऱ्यौँ, वेस्टलाई कपी गरेनौँ, इस्टर्न वे नै के गऱ्यौँ, अडप्ट गर्दैछौँ। अनि ट्रेडिसन चाहिँ कसरी भयो त भन्दाखेरि हामीले कसलाई ड्र गऱ्यौँ त भन्दा अवनिन्द्रनाथ टेगोरजीले कसलाई ड्र गर्नुभयो, भारत माताको पेन्टिङ, एज यु क्यान सी, ओके। नाउ द मिडियम अफ आर्टवर्क इज क्रोमोलिथोग्राफ अन पेपर। क्रोमोलिथोग्राफ जुन चाहिँ छ मिडियम त्यो चाहिँ हो। अब क्रोमोलिथोग्राफ भनेको के हो, एज यु क्यान सी यहाँ पनि मैले तपाईँहरूको लागि ल्याइदिएको छु यसको डेफिनेसन, ओके। क्रोमो भनेको कलर हो, लिथोग्राफ भनेको यस्तो खालको प्रिन्ट हो जस्ट इट्स मेड युजिङ द प्रोसेस अफ लिथोग्राफी, लिथोग्राफीको प्रोसेस। अब लिथोग्राफी भनेको के हो, यहाँ हेर्न सक्नुहुन्छ, अ पेन्टिङ मेथड वेयर इमेजेस आर ड्रन अन स्टोन मेटल प्लेट्स विथ द ग्रिजी सब्सटेन्स एन्ड देन ट्रान्सफर टु पेपर। एउटा ग्रिजी सब्सटेन्सबाट स्टोन अथवा केमा बनेको छ, मेटल प्लेट्समा चाहिँ इमेज ड्र गर्छ अनि त्यसलाई चाहिँ पेपरमा ट्रान्सफर गर्छ, त्यसलाई चाहिँ भन्छ के हो, हाम्रो क्रोमोलिथोग्राफ भन्छ, ओके। इट्स अ कलर्ड प्रिन्ट मेड बाई लिथोग्राफी, ओके। एज यु क्यान सी दिस इज एन इमेज, ओके। नेक्स्ट मुभिङ अहेड, थिम्स एन्ड क्यारेक्टरिस्टिक्स, कस्तो खालको थिम्स थियो, कस्तो खालको क्यारेक्टरिस्टिक्स थियो। अर्थ बेङ्गल स्कुल अफ आर्ट, जस्तै अजन्ताबाट, मुगलबाट, राजपूत मिनिएचर्सबाट हामीले के गर्यौँ त भन्दाखेरि इन्सपिरेसन लियौँ, टेक्निक कस्तो खालको लियौँ, वास टेक्निक लियौँ, सफ्ट फ्लोइङ कलर्स। वास टेक्निक भनेको फ्लोइङ कलर्स हुन्छ, सफ्ट खालको हुन्छ, ओके। फिल्म्स, इन्डियन एपिक्स, महाभारत अनि रामायणबाट हामीले के गर्यौँ, इन्सपिरेसन ड्र गर्यौँ। माइथोलोजी, हिस्टोरिकल इभेन्ट्स, स्पिरिचुअल सिम्बोलिजम, नेसनलिजमबाट पनि इन्सपिरेसन लिँदै थियौँ बेङ्गल स्कुल अफ आर्टमा, त्यसको इम्पोर्टेन्ट थिम हो, ओके। जस्तै कन्ट्रास्ट चाहिँ कोसँग कन्ट्रास्ट छ त भन्दाखेरि जस्तै वेस्टर्नको जुन पेन्टिङ छ त्योसँग कन्ट्रास्ट छ। जस्तै भारतको कस्तो छ, सफ्ट छ, लिरिकल छ, स्पिरिचुअल छ स्टाइलमा, तर इन कन्ट्रास्ट वेस्टको कस्तो थियो त भन्दाखेरि रियलिजममा बेस्ड थियो, ओके, रियलिस्टिक खालको बनाउँथ्यो वेस्टले, तर हाम्रो चाहिँ कस्तो छ, आइडियलिस्टिक। हाम्रो कस्तो अरे, आइडियलिस्टिक, ओके। इन्फ्लुएन्सेस हामीले कसकोबाट इन्फ्लुएन्सेस हामीले अलरेडी पढिहाल्यौँ, जापानकोबाट, चाइनाकोबाट इन्फ्लुएन्स लियौँ, जापानकोबाट लियौँ होइन। चाइनाको वास टेक्निक्स, यो वास टेक्निक्स जुन चाहिँ थियो यो कहाँबाट आएको, चाइनाबाट, ओके। यु क्यान रिड दिस नेम। कन्ट्रिब्युसन एन्ड अफ टु नेसनलिजम, नेसनलिजमसँग यो जुन चाहिँ बेङ्गल स्कुल अफ आर्ट्स त्यसको कन्ट्रिब्युसन कसरी, यहाँबाट पनि क्वेसन्स बनिन्छ, ओके, भेरी इम्पोर्टेन्ट। पेन्टेड इन्डियन थिम्स फर इन्डियन अडियन्सेस,
इन्डियन अडियन्सेसको लागि थिम्स कस्तो थियो इन्डियन भारतीय नै थियो थिम्सहरु पनि ओके भारत माता became the symbol of motherland as divine भारत मातालाई कस्तो देखाएको छ एज अ सिम्बल अफ डिभिनिटी सिम्बल अफ डिभाइन मदर इन्डिया ओके पहिला पहिला मान्छेहरु त इनफ्याक्ट बिहान उठेर मदर इन्डियालाई यसरी प्रे गरेर नमन गरेर हैन म सरी भनेर हैन मलाई माफ गरिदिनुहोस् म तपाईलाई टेक्छु त्यो खालको भ्याल्युज थियो बेडबाट निस्किनु भन्दा अगाडि मदर गडलाई के गर्थे त भन्दाखेरि ढोक्थे आजकल त्यो सब हरिसकेको छ हैन कसैले पनि गर्दैन नो वी हैव टेकन एभ्रीथिङ फर ग्रान्टेड तर पहिलाको मान्छे त्यस्तो थिएन use art as cultural resistance against British dominion art cultural resistance as a British dominion को against मा हामीले use गरेको थियौं त्यति बेलाको मान्छेले के linked to स्वदेशी movement हामीले अलरेडी पढिसक्यौं स्वदेशी movement सँग पनि बहुत इम्पोर्टेन्ट लिंक बाट इन्फ्लुएन्स गरेको छ स्वदेशी मुभमेन्टले पनि यसलाई बढाउनको लागि प्रोत्साहन गर्नको लागि played a key role in Indian national renaissance भारतको नेशनल रेनेसाँसलाई पनि बढाउनको लागि यसले बहुतै इम्पोर्टेन्ट रोल या त की रोल प्ले गरेको थियो ओके नाउ यसको डिक्लाइन पनि हुन्छ व्हाई बाइ 1936 को डिक्लाइन हुन्छ बिकज क्रिटिक्स आर्ग्युज बेंगल स्कुल वाज टु आइडियलिस्टिक रोमान्टिक एन्ड रिभाइभलिस्ट ओके यस्तो खालको वर्डहरु लेख्नुपर्छ आइडियलिस्टिक थियो रिभाइभलिस्ट थियो अनि रोमान्टिक थियो व्हाई बिकज वी बिलिभ इन स्पिरिचुअलिज्म हैन वी बिलिभ इन आइडियलिज्म आइडियल हुनुपर्छ सबै we did not believe in realism बिलिभ नगरेको कारणले ओके पुरा बेसी रोमान्टिसाइज भएको कारणले यसको डिक्लाइन पनि हुन्छ ओके न्यू मोडर्निस्ट मुभमेन्ट्स जस्तै अमृता शेरगिल प्रोग्रेसिभ आर्टिस्ट ग्रुप एसेट्रा इमर्ज्ड नयाँ मोडर्निस्ट मुभमेन्ट्सहरु इमर्ज भयो बेंगल स्कुल अफ आर्ट को डिक्लाइन हुँदैछ त्यही भएर Yet Bengal school laid a foundation of Indian modern art. भारत को modern art को foundation laid गर्ने काम ओके बेस बनाउने काम कसले गर्यो बेंगल स्कुल अफ आर्ट ले गरेको थियो भले डिक्लाइन भयो बट स्टिल ओके फाउन्डेसन बनाउने काम चाहिँ त्यो गर्यो अब यहाँ मेजर पर्सनालिटीज अनफर्चुनेटली यु हैव टु लर्न ओके बाइ चान्स यस्तो खालको क्वेशन्स आई क्यान अन्डरस्ट्यान्ड यस्तो खालको यु नो नामहरु पढ्नु इट मे नट बी भेरी इजी ओके इट्स डिफिकल्ट नामहरु याद गर्नुपर्छ कि कुन चाहिँ पर्सनालिटी कुन चाहिँ स्कुल अफ आर्ट सँग एसोसिएटेड थियो भनेर बिकज क्वेशन्स सोध्छ डाइरेक्ट क्वेशन्स अहिले एकछिनमा लिएर पनि आएको छु मैले एमसीक्यूज ओके सो फर्स्ट हामीलाई थाहा भयो अवनीन्द्रनाथ टेगोर ओके यु क्यान रिड दिस के गर्नुभएको थियो जस्तै his famous works Bharat Mata, The Passing of Shahjahan, The Last Journey of Shahjahan. Nandalal Bose was also associated with this Bengal School of Art. He was a disciple of Avanindranath, illustrated Gandhi's Harijan, Mahabharat को जुन चाहिँ themes थियो हैन गान्धीको जुन हरिजन थियो त्यसलाई पनि इलस्ट्रेट गर्ने काम गरेको थियो अजन्ताले इन्फ्लुएन्स गरेको थियो नन्दलाल बोस ओके he took an inspiration from Ajanta. Ashit Kumar Haldar he blended modernism and mythology ल modernism लाई blend गर्ने काम गरेको थियो in Bengal School of Art by Ashit Kumar Haldar. Shri Mohan Singh encouraged folk tradition okay Benudev Bihari Mukherjee wall murals folk themes. Jamini Roy later diverged from Bengal school inspired by folk Kalighat paintings and Okakura Kakuzov and Yokoyama Taikan they are from Japan influenced Bengal artists with Japanese was styles okay basically they also played a very important role because they also influenced Bengal School of Art the artists from the Bengal School of Art with their styles and this style ganam kyo wash Japanese ko was style okay now let's do some we have come to the end of this session and what we'll be doing now some MCQs okay Ernest Minefield Havel is associated with हामीले अहिले भर्खर पढ्यौं he is associated with what Bengal School of Art he was the one who gave the inspiration to the people हैन त्यहाँको मान्छेहरुले विद्यार्थीहरुलाई इन्स्पिरेसन दिने के भएर इन्स्पिरेसन दिने भन्दाखेरि हाम्रो भारतकै कल्चरलाई चाहिँ अगाडि बनाउनु पर्छ instead of copying from the west so revival of Indian art and Calcutta Art School okay that is the answer to this question who among the following was not directly associated with Bengal School of Art यहाँ हेर्नुस् त्यही भएर यो नाम याद गर्नुपर्छ भनेको थिएँ मैले हैन यो नामहरु यस्तो खालको क्वेशन्सहरु बनिन्छ नन्दलाल बोस पढेको थियौं जामिनी रोय असित कुमार हलदर अमृता शेरगिल was not a part of okay Bengal School of Art as you can see here अमृता शेरगिल हुनुहुँदैन ओके कहीं पनि next which foreign influence shaped the technique of Bengal School of Art influenced कुन चाहिँ foreign influence हो हामीलाई थाहा छ Japanese was technique
बेंगल स्कूल अफ आर्ट में छ सो आंसर नंबर क्वेश्चन इसको आंसर हुन्छ बी बेंगल स्कूल अफ आर्ट वाज फाउंडेड अंडर द गाइडेंस अफ अवनीन्द्रनाथ टेगोर इज द करेक्ट आंसर ओके अंडर द गाइडेंस अफ भनेको छ अर्नेस्ट ब्लाइन्डफोल्ड पनि छ अब हेबल पनि छ अनि अवनीन्द्रनाथ पनि छ सो बेसिकली हामीले चाहिँ के गर्नुपर्छ अवनीन्द्रनाथ टेगोरलाई नै यसलाई टिक गर्नुपर्छ बिकज ही इज द फाउन्डर ओके ही इज द फाउन्डर अफ व्हाट बेंगल स्कूल अफ आर्ट सो त्यही भएर अवनीन्द्रनाथ टेगोर सो विथ दिस वी हैव कम टु द एन्ड अफ टुडे सेसन कस्तो लाग्यो यो सेसन राम्रो लाग्यो कि लागेन कसरी म इम्प्रुभ गर्न सक्छु फिडब्याक ओके प्लिज डु राइट कमेन्ट डाउन इन द कमेन्ट बक्स आई विल मीट यू इन द नेक्स्ट क्लास थ्याङ्क यू भेरी मच फर अटेन्डिङ टुडेज सेसन